साल का ब्याह होता है, ये पानी पड़ता है ना जब गाम के साथ, तब हम लोग ना नेपाली लोग बोलते हैं पानी। गाइस हिंदी बोलना सीखो ना पहले। गाइस गाम पनि लागिरहेछ, पानी पानी पनि पर्दैछ, सालको ब्याह रहेछ, कुनै कतातिर जानुपर्छ ल सोनु। रोड है ना, नया नया बनाया हुआ रोड था ना, वो फट चुका है बीच से, इसीलिए स्कूटी नै जाता है। पनि बिजो बिजे छ नि मेरो बहिनी, हेर्नु न बहिनी, हेर्नु मेरो ब्रो त, सरी सरी बिर्सेछु, मेरो ब्रो हो नि। आज पहली बार देख रही हूँ तेल से साफ करते हुए इंसान। बोलने नहीं आ रहा, मत बनाओ वीडियो। प्रूफ के लिए बना रही हूँ मैं, वायरस बनता है। कैसा कचरा बना के रखा है, भंगाड़ा स्कूटी दीदी ने, भीतर तो होता है तो ऐसा ही। कितना बलवा है ये तो जाता है ना, इतनी बात होती हूँ ऐसा ही हो जाता है तो क्या करते, नहीं दूंगी अब मैं। दिखाओ इधर बालो बनो था, गियर बॉक्स बैरिंग गया हुआ है, वीडियो देखो। ये अब टाइट करोगे इसको, ऐसा ही हमारा ड्यूटी अब पानी से भीजा। सो गाइस डोंट जज माय हिंदी, ओके डोंट जज माय हिंदी, क्या करूँ मेरो मदर टंग अब नेपाली भएपछि हिन्दी त आउँदैन त्यति साह्रो। हाई गाइस नमस्ते गुड मर्निङ एन्ड अगेन, मेरो न्यु डे अनि न्यु ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत वेलकम छ। अनि अहिले त म रेडी भइसकेँ ड्युटी जानु आँटेको, आजको वेदर चाहिँ यस्तो भइरहेछ, सन्नी क्या त। सो गाइस यही हो आजको ब्लग पनि, लास्टमा हेरिदिनुहोला अनि हिजोको ब्लग कस्तो लाग्यो मैले अपलोड गरेको छु, हेरिदिनुहोस् होला। बाई, स्टे ट्युन्ड। जाएगा तुम्हारा इंटरेस्ट ही नहीं आएगा इधर गाइस, के करूँ पैसा मांगूंगा गर्लफ्रेंड को, आम हेर्नु होस् ल उसले गर्लफ्रेन्डले पैसा माग्छ। हेर्नुहोस् त गाइस मेरो फेरि स्कुटी बिमार भयो, इलाज हुँदैछ, यसको ट्रिटमेन्ट हुँदैछ, थोरा प्यार चाहिँ गरो। त्यो चक्का त औ पुरानो चक्कालाई पनि उयो गर्छ अरे नि है, नयाँ बनाउँछ अरे नि है, ला त्यो त भाँचेछ त अन्त। दिखाओ इधर बालो बनो त, गियर बॉक्स बैरिंग गया हुआ है, वीडियो देखो। ये अब टाइट करोगे इसको, बैरिंग नया डालने के हो जाएगा। ए गाड़ी भी नहीं धोते हो देखो कितना नहीं धोती हूँ तो बाटो यस्तो है त के गर्नु। आप हिंदी बोलो या नेपाली बोलो? नहीं मैं तो मिक्स बोलूंगी, तुमको भी समझ आना चाहिए, मुझको भी आना चाहिए समझ। वायरस बनता है, कैसा कचरा बना के रखा है, भंगाड़ा स्कूटी दीदी ने, भीतर तो होता है तो ऐसा ही। कितना बलवा है ये तो जाता है ना, इतनी बात होती हूँ ऐसा ही हो जाता है तो क्या करते, नहीं दूंगी अब मैं। धूल हो रहा है नी, आधा दात तो ना दात वायरस कर दिनु भन्छ। कुन बिग्रे गरे हौ, ये कलेक्टर हो, ये कलेक्टर का हाफ सेंटर, ये पुलिस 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 जो वो कवर है बेल्ट बेल्ट कलर गोटी बैरिंग। देखो कितनी पता है
अब कुदाने के बाद त होता है त अन्त अनि त त्यतै धुले चाहिँ भुटेको हैन अनि त अन भित्र भित्र त कसरी धुनु त अन्त बाहिर बाहिर त धुन्छ त्यो पनि यस्तो भइहाल्छ भित्र भित्र त कसरी धोते त्यो आज पहिली बार देख रहे हूं तेल से साफ करते हुए इंसान बोलने नहीं आ रहा मत बना वीडियो प्रूफ के लिए बना रही हूं मैं मेरे पास मत भाई का सोया नहीं खै भाउजु म चम्ची फाइनली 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 भेट भयो तिमी र म चाहिँ है भनेर भोक लागेर म त दुइटा चम्चाले खान्छु बस गुड आफ्टरनुन गाइस हेर्नुहोस् त यही अब पानी पर्नु आँटी हो अनि भन त म खाना खाएर ड्युटी आउँदैछु थाहा पर्नु आँटे अब ड्युटीको टाइम गाइस मेरो आजको यही रह्यो है फ्राउन जानुपर्छ अब होइन इट्स गोइङ टु रेन आई आई मेरो आँखामा पस्यो पानी बहिनी भिज भिजे छ नि मेरो बहिनी हेर्नु न बहिनी हेर्नु मेरो ब्रो त सरी सरी बिर्सेछु मेरो ब्रो हो नि यस गस आम गोइङ लुगा फेरै अलिक तातो तातो लुगा लायो हिँड्नु गएको जस्तो ल पानी छिट्टाउँदैछ नि हौ ला लु गस हम्जो लाग्यो है हाम्रो लाग्यो हेर्नु न गाइस क्या टाइम भएको छ है यो गेट यहीँ खिचेको मैले अस्तिको फोटो अब चल्ते चल्ते जाएँगे हम चल्ते चल्ते जाएँगे यस्तै से क्योंकि नीचे जो नीचे आई मिन नीचे अङ्कल के घर के पास जो रोड है ना नयाँ नयाँ बनाया हुआ रोड था ना वो फट चुका है बिच्चे इसीलिए स्कूटी नै जाता है उधर सो हमको इस पैदल चल के जाना पड़ रहा है अब तो क्या करे गाइस क्या करे करे क्या क्या जे करे ऐसा है हमारा ड्यूटी अब पानी से भीजा So guys, don't judge my Hindi, okay? Don't judge my Hindi. क्या करूँ मेरो मदर टङ है अब नेपाली भएपछि हिन्दी त आउँदैन त्यति साह्रो हेर्नुहोस् त पानी ले बाटो कस्तो बनाइसकेको छ बाइकहरू चाहिँ कसरी ल्याउँछौ यहाँ छक्क पर्छौँ यस्तो भएको छ नि त यहाँदेखि चाहिँ बाटो हेर्नुहोस् त गाइस बनाउँदैछ त्यस्तोमा चाहिँ कसरी स्कुटी लानु पुरा यस्तो छन् है सो द्याट्स वाइ मैले स्कुटी माथि राखेको हिँड्दै पनि गर्नुपर्छ पुस्टिसकेँ म हेलो हेलो च्यानल गाइस हाई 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 क्या फाइदा गाइस यस्तो सफा गरेर लगाएको होइन चप्पल झन्डै माटे माटो भयो रातो माटो रहेछ हौ गाइस रातो माटो आई विल सो यु ल गाइज म फर्किँदा देखाउँछु ल तपाईँलाई मेरो सारा माया तिम्रो लागि हो पुग्यौँ होला कुकुरले भोक्छ होला त्यहाँ पुग्ने त के तिमी सँगको घर आइपुग्यो यस्तो रातो माटो गाइस के दामी माटो माटो हेर्नु न हौ लोभै लाग्दो खन्द रहेछ जोजले जोजले खोज्नुहोस् जोजले लाखा गाइस घाम पनि लागिरहेछ पानी पानी पनि पर्दैछ सालको बिहा रहेछ कुनै कतातिर जानुपर्छ ल सोनु सालको बिहा होता है पानी पर्दा होइन जब घामकै साथ तब हम लोग ना नेपाली लोग बोलते हैं पानी हिंदी बोलना सीखो ना पहले नहीं ऐसा ही है मेरा हिंदी जज मत करो तब हम लोग बोलते हैं घाम पानी साल को बिया
हाय गाइस, मैले दोकान खोलेको छु यहाँनिर रोडको साइडमा. प्लिज गाइस भिजिट गरिदिनुहोस् होला. एक है झ्यालमुरी बेच्छु म चाहिँ, मेरो पार्ट टाइम जब. अनि यहाँ चाहिँ मेरो साथी छोटु, हाई गर्दो. हाय, एम फायर कुछ भी गाइस. यसरी मेरो छेउबाट जानु क्या साथ जान्छ नि हौ. स्कुटीको छेउबाट गएन कसम भनेको कि गाइस. आज आज घाम पनि हुँदैछ. मेरो ड्युटी सकेर बसिरहेछ भने एक 10 रुपियाँको झालमुरी खाएर बस्छु. अनि मेरो हेर्नु न काम बिगारेको मैले त्यहाँपछि. कसो गाइस, आज मैले 1.5 वर्ष भइसक्यो भाइलाई चिनेको, तर फर्स्ट टाइम भाइको घरमा मैले आम कुकिङ फर द फर्स्ट टाइम. के भन्दा चाहिँ छुप्पा छुप्पा, तर कस्तो कलर देख्यो यार यसमा त. दामी छ कि तर कस्तो देख्यो. वाट एभर, दिस इज माई फेभरेट अदाको थुप्पा. त्यो हो काले सुशील दाको साथी, हो कि होइन? हो कि होइन तिमी? हो कि होइन? हुन्छ हो कि होइन? मलाई त्यतिकै आउँछ. आँटा फुको भन्नु त नभएको, आँटा फुकै हो मैदाको भनौँ न. आज केही गर्नु बनाउँदैछ. गरिदिनु भयो त त्यत्रो अचार काट अचार बनाइदिनु भयो. सो गाइस रेडी भइसकेको छ लसुनको अचार, अनि यहाँ हालिसकेँ मैले थुपा. रुनो माटी हाल्नु नि तपाईँको लागि म खान्छु लु. एन्ड गाइस, म रुम आइपुगेँ. बिराललाई खाना दिएँ, चुनु ल कालुलाई खाना दिएँ, अनि लुगा फेरेर आउँ म सुत्नुतर्फ लागेको. सो गाइस आजको ब्लग चाहिँ यति नै थियो. आई होप यु लाइक इट. आई होप यु लाइक इट गाइस. अनि कस्तो भयो कमेन्ट गरिदिनु होला है, नबिर्सिक्ने कमेन्ट गरिदिनु होला. लाइक गरिदिनु, कमेन्ट, सब्सक्राइब, सेयर, बेल आइकनहरू सबै गरिदिनुहोस् होला कृपया गरी. सो गाइस यस्तो नै थियो आजको ब्लग. के भनौँ भने थ्याङ्क यू सो मच फर वाचिङ अगेन. भोलिको ब्लग पनि पर्खिनु होला. बाई, गुड नाइट, स्विट ड्रिम्स, इज अ ल्याप है.